हेलो नमस्कार, आज म नरहरिनाथमा हिँड्दै गर्दाखेरि एकजना कति वर्षको उमेरको अब 25-30 बन्नुहुन्छ अब 30-35 वर्षको महिला छोरी पाएर 12 दिन हुँदा ब्लड धेरै बगेर स्ट्रेचरमा लिइरहेको देखेपछि मैले यो भिडियो बनाएँ। कर्णालीको महिलाहरूलाई यति पीडा छ कि यहाँ यातायातको साधन नपाउने, एम्बुलेन्सहरू पनि नहुने हुनाले बोकेर यहाँको बासिन्दाले बोकेर अस्पतालसम्म पुगाउनु पर्ने अवस्था छ। यो अवस्थाको भिडियो आज म तपाईँलाई देखाउँदैछु। कतिको गाह्रो छ? अलिक गाह्रो छ, गाह्रो भएर हामी डिसिजनमा अगाडि तपाईँको पैदल बाटो हिँड्नु परेको छ। हाम्रो किन हामी पैसाको समस्या पनि, किन हामीले यता सुविधा नभएर हामीले अब आफै बोकेर दाइबाई जुटाएर हामी हस्पिटल दिएछौँ सर। बिरामी त हुँदा दुःख त हुनुपर्छ सर, दुःख नदुःखले दुःख भएर हामीले डिसिजन राखिरहेको छौँ। दुःख भइरहेको छ, गाह्रो छ है। हजुर हजुरको को? हजुर मेरो बाउरानी हो। हजुर हजुर तपाईँको अब छोरी भएन, छोरी भएर आज दिन भयो, छोरी भएर नुहानी गर्थ्यो, आफ्नो ब्लड भयो, अब खुन भयो भन्नु तपाईँको खुन भएर हन्न नसकेर हामी स्टेसनमा हालेर लिएको हुँदा कति टाइम लाग्छ हस्पिटल पुग्ने स्ट्रेचरमा बोकेर? हामी तपाईँ लागला सर, एक डेढ घन्टा लागला होइन, दुई घन्टा लागला। दुई घन्टा लगाएर स्ट्रेचरमा बोकेर कति टाढाबाट ल्याउनु भयो? माथि हो क्या? माथि हेर्नु, माथि एकान्त हाम्रो घर अब रोडभन्दा माथि छ नि, होइन, माथि भएर हो। एक डेढ घन्टा बोकेर स्ट्रेचरमा बोकेर युवाहरूले हस्पिटल पुगाउँदै हुनुहुन्छ। कर्णालीमा यस्ता धेरै दुःख भोगेर अस्पताल पुग्नुपर्नेछ। कर्णालीको दुःखको बारेमा, कर्णालीका महिलाहरूको, कर्णालीका बासिन्दाहरूको दुःखको बारेमा कुरा गर्दा धेरै छन्, तर एउटा महिला दिदीबहिनीहरूले भोगिरहेको दुःख मैले आजको भिडियोमा देखाएँ। यस्ता दुःखहरू जीवनको विभिन्न क्षणमा कर्णालीका वासीहरूले पाइरहेको अवस्था हामीले देख्न पाउँछौँ धेरै दृश्यहरूमा। यो एउटा दृश्य मैले आज तपाईँहरूलाई देखाएको छु। हस्त, धन्यवाद।